आयोजक विराट गोल्ड कप ट्रस्टले गत वर्ष भन्दा पुरस्कार राशिमा वृद्धि गरेको छ। यो वर्ष गत वर्षको विजेताले 15 लाख रुपियाँ प्राप्त गरेको थियो, यसपटकको विजेताले 20 लाख 15 हजार रुपियाँ प्राप्त गर्ने आयोजकले पत्रकार सम्मेलन गरी घोषणा गरेको छ। उपविजेताले 10 लाख 25 हजार रुपियाँ प्राप्त गर्नेछ भने यसै गरी विधागत उत्कृष्ट खेलाडी तथा प्रशिक्षकलाई नगद 25 हजार रुपियाँ प्रदान गर्ने र हरेक दिनको प्लेयर अफ द म्याचलाई 11 हजार रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। विराटनगरको शहीद रङ्गशालामा 9 चैत्रदेखि 16 चैत्रसम्म रात्रिकालीन समयमा हुने गोल्ड कपको तयारी पनि पुरा भएको आयोजकले जनाएको छ। 2018 सालदेखि महेन्द्र गोल्ड कपको नाममा सञ्चालन हुँदै आएको फुटबल प्रतियोगिता 2057 सालदेखि विराट गोल्ड कपको नाममा हुँदै आएको छ। यो भने 6ौं संस्करण हो। 8 दिनसम्म सञ्चालन हुने गोल्ड कपमा नेपालका ए डिभिजन क्लबसहित भारत र भुटानको समान एक टोलीले नकआउटका आधारमा प्रतिस्पर्धा गर्नेछन्। नेपालका 3 विभागीय क्लब एपिएफ, त्रिभुवन आर्मी, नेपाल पुलिसका साथै सङ्कटा, जावलाखेल र घरेलु टोलीको रूपमा विराटनगर सिटी फुटबल क्लब रहनेछन्। दिल्ली एफसीले सुरक्षाको कारण देखाउँदै प्रतियोगिताबाट नाम झिकेपछि उनको स्थानमा ड्रक लायुल फुटबल क्लब भुटानलाई समावेश गरिएको आयोजकले जनाएको छ। केरलामा रहेको लुका सकर क्लब आउने पनि पक्का छ भने यो भारतमा 2रो डिभिजन खेलिरहेको क्लब हो। आयोजकले यसअघि नै गोल्ड कपको ट्रफी सार्वजनिक गरी विभिन्न स्कुल तथा कलेजमा प्रदर्शनी गरिसकेको छ। टिकेटिङ पार्टनरको रूपमा खल्ती एपसँग साझेदारी गरिसकेको आयोजकले जनाएको छ। क्वार्टर फाइनलसम्मको 200 र सेमिफाइनल र फाइनल खेलको 400 र 500 रुपियाँ निर्धारण गरिएको छ भने गोल्ड कपको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। गोल्ड कप आयोजना गर्न कम्तीमा 2 करोड 50 लाख रुपियाँ लाग्ने अनुमान गरिएको र राष्ट्रिय खेलकुद परिषद, प्रदेश सरकारका साथै विराटनगर महानगरपालिका र निजी क्षेत्रबाट सहयोग हुने आयोजकले अपेक्षा गरेको छ।